कक्षा 12 का विद्यार्थी भाई बहिनीहरूले आफ्नो इकोनोमिक सब्जेक्टको तयारी गर्दाखेरि चाहिँ हरेक च्याप्टरबाट एकदम इम्पोर्टेन्ट टपिकहरू जुन चाहिँ हाम्रो एक्जामको लागि धेरै नै महत्त्वपूर्ण साबित हुनसक्छ ती टपिकहरू चाहिँ यो भिडियोमा हामी छुट गरीमा डिस्कस गर्नेछौँ। सुरुमा जाउँ च्याप्टर नम्बर वान। च्याप्टर नम्बर वानमा छुट्टै नै नहुने कुरा छ टाइप्स अफ इकोनोमी, जुन विभिन्न खालको अर्थव्यवस्थाहरू छ ती अर्थव्यवस्थाहरूको तिनीहरू टाइप्स अफ इकोनोमीको चाहिँ हामीले फिचर्सहरू है तिनीहरूको विशेषताहरू हामीले पढ्नुपर्ने हुन्छ। विशेष त हामीले यहाँ तिन खालको इकोनोमी पढ्नुपर्ने हुन्छ, एउटा छ मार्केट इकोनोमी, अर्को छ कमान्ड इकोनोमी, अर्को छ मिक्स्ड इकोनोमी है त। कहीँ कहीँ चाहिँ क्यापिटलिस्ट त्यसै गरी अर्को चाहिँ सोसलिस्ट भनेर पनि छ र अर्को मिक्स्ड भनेर पनि छ। त्यो तपाईँको बुकमा के छ त्यो अनुसार तपाईँले पढ्नु होला है त। सो तिन खालको के हुने भयो इकोनोमी हुने भयो त्यो हामीले यहाँ पढ्नुपर्ने भयो र यसको पनि हामीले भिडियो बनाएका छौँ। अर्को छ प्रडक्सन पोसिबिलिटी कर्भ, यो पनि एकदम इम्पोर्टेन्ट छ, यसमा पनि तपाईँले टेबल बनाउनु पर्ने हुन्छ, ग्राफ बनाउनु पर्ने हुन्छ, यसको पनि हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। अर्को छ मिनिङ अफ स्कार्सिटी, स्कार्सिटी भनेको यिनीहरूको जस्ट एटलिस्ट मिनिङ मात्रै भए पनि पढ्नु चाहिँ होला है। स्कार्सिटी भने के हो, चोइस भने के हो, एलोकेसन अफ रिसोर्सेस के हो, डिभिजन अफ लेबर के हो, होइन स्पेसलाइजेसन अफ लेबर, यो कुराहरू चाहिँ मिनिङहरू चाहिँ एटलिस्ट यति चाहिँ जान्नु होला है कम्तीमा पनि। अनि अर्को छ च्याप्टर टू, च्याप्टर टूमा जाँदाखेरि चाहिँ डेरिभेसन अफ एआर एन्ड एमआर कर्भ फ्रम टिआर कर्भ, तपाईँले एआर एमआर अनि मेन द टिआर यो तिनवटा कर्भहरू सरी यो तिनवटा रेभेन्यूहरू यिनीहरूको कर्भहरू तपाईँले बनाउनु पर्ने हुन्छ। र यो पनि एउटा पर्फेक्ट कम्पिटिसनको केसमा, एउटा चाहिँ मोनोपोली मोनोपोली मार्केटमा र पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ यो टिआर एआर एमआर कसरी बनाउने, नम्बरहरू कसरी राख्ने, टेबल कसरी गर्ने, डायग्राम कसरी बनाउने, यो दुईवटा केस चाहिँ एटलिस्ट पढ्नु होला है। अनि अर्को छ च्याप्टर थ्रीमा डेरिभेसन अफ सर्ट रन कस्ट कर्भ है। अब सर्ट रन कस्ट कर्भमा चाहिँ तपाईँले के पढ्नु पऱ्यो भने टोटल भेरिएबल कस्ट कस्तो खालको हुन्छ, अनि टोटल फिक्स कस्ट भनेको स्थिर होला, अनि टोटल कस्ट कसरी बनाउनुहुन्छ, अनि एभरेज कस्ट कसरी बनाउनुहुन्छ, मार्जिनल कस्ट कसरी बनाउनुहुन्छ, यसलाई चाहिँ टेबलमा राखेर ग्राफहरू प्लट गर्न सक्ने चाहिँ एटलिस्ट त्यति चाहिँ प्र्याक्टिस गर्नु होला है त। अनि यसमा एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसन, यिनीहरूको सम्बन्ध कस्तो हुन्छ त्यो पनि पढ्नु होला। अब अर्को जाउँ च्याप्टर नम्बर फोरमा जाउँ। फोरमा जाँदाखेरि धेरै नै इम्पोर्टेन्ट एन्ड इट इज भेरी इम्पोर्टेन्ट फर 8 मार्क्स, यो 8 मार्क्सको लागि धेरै नै महत्त्वपूर्ण छ र यसमा चाहिँ तपाईँलाई मेन एकदम बढी सम्भावना भएको चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्डर पर्फेक्ट कम्पिटिसन। प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्डर पर्फेक्ट कम्पिटिसन कसरी हुन्छ, अनि अर्को प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्डर मोनोपोली, दुई खालको मार्केट, एउटा मोनोपोलीमा र अर्को पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस एन्ड आउटपुट डिटर्माइन कसरी हुन्छ, हो यो चाहिँ पढ्नु होला र 8 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट छ। अनि यसको पनि हामीले भिडियोजहरू बनाएको छौँ, एकचोटि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसको डायग्रामहरू बनाएर विभिन्न कन्सेप्टहरू छ तिनीहरू तपाईँले याद गर्नु होला। सानो एनाउन्समेन्ट, 12 कक्षा पछाडि त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टले अफर गरेका विभिन्न सेमेस्टर बेस्ड कोर्सहरू लाइक बिबिए, बिबिएम, बिएचएम, बिटिटिएम, बिएमएस, बिपिए, बिआइएम, यी यस्ता कोर्सेसहरूमा इनरोल हुन चाहनुहुन्छ भने तपाईँले इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ र त्यो इन्ट्रान्स एक्जामलाई हामी भन्छौँ सिमेट। सो यदि सिमेटको तयारी कक्षाहरू गुरुवाले सञ्चालन गरेको मोस्ट इफेक्टिभ सिमेट क्लासेसमा जोइन हुन चाहनुहुन्छ भने सिम्पली तपाईँले तल कमेन्ट बक्समा भएको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। आफ्टर एक्जाम आवर टिम मेम्बर विल कन्ट्याक्ट यु। अब जाउँ च्याप्टर फाइभ। च्याप्टर फाइभमा चाहिँ थ्योरी अफ फ्याक्टर प्राइसिङ छ। यसमा चाहिँ तपाईँले 6 थ्योरीहरू पढ्नुपर्छ, जस्तो हाम्रो रेन्टको लागि एउटा छ, वेजेसको लागि 2 छ, प्रोफिटको लागि 2 छ होइन, अनि त्यसै गरी हाम्रो इन्ट्रेस्टको लागि एउटा छ, अनि यो 6 थ्योरी छ जम्मा जम्मी, र यो 6 थ्योरीहरू हामीले एउटै भिडियोमा बनाएर योभन्दा अगाडिको भिडियोमा ठ्याक्कै हामीले अपलोड गरेका छौँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो एउटै भिडियोमा यो 6 सबै थ्योरीहरू हामीले एक्सप्लेन गरेका छौँ। अनि त्यसै गरी अर्को छ च्याप्टर 6। च्याप्टर 6 चाहिँ तपाईँले मेन पढ्नुपर्ने भनेको फङ्सन्स अफ कमर्सियल ब्याङ्क, अनि अर्को सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्क्सहरूको चाहिँ फङ्सन के हो, यिनीहरूको कार्य के हो, यिनीहरूको मुख्य कार्य के हो, केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कका मुख्य कार्यहरू तपाईँले पढ्नु पऱ्यो। अनि अर्को छ रोल अफ ब्याङ्किङ सिस्टम इन इकोनोमी, अर्थतन्त्रमा चाहिँ यो ब्याङ्किङ हुन्छ नि, ब्याङ्किङ ब्याङ्किङ सिस्टमको चाहिँ ब्याङ्किङ प्रणालीको चाहिँ यसको भूमिका के रहेको छ भनेर पढ्नु होला। अनि अर्को चाहिँ मोनिटरी पोलिसी, मनी मार्केट, क्यापिटल मार्केट, यो बढी यिनीहरूको मिनिङ यिनीहरूको जानकारी पनि लिनु होला। सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यो रहेको छ है, विगतका क्वेसनहरू पास्ट क्वेसन्सहरू हेर्दाखेरि फङ्सन्स अफ कमर्सियल ब्याङ्क र फङ्सन अफ सेन्ट्रल ब्याङ्क अति नै इम्पोर्टेन्ट छ। अब अर्को जाउँ च्याप्टर नम्बर 7। च्याप्टर नम्बर 7 चाहिँ सोर्सेस अफ गभर्मेन्ट रेभेन्यू, सरकारको रेभेन्यू हुन्छ नि, सरकारको पनि आय हुन्छ, इन्कम हुन्छ, कति खालको हुन्छ, 3 हुन्छ, एउटा ट्याक्स रेभेन्यू, एउटा नन ट्याक्स रेभेन्यू, अनि अर्को के हुन्छ एड है, विभिन्न फरेन एडहरू हुनसक्छ, भनेपछि विभिन्न अनुदान हुनसक्छ, एउटा ट्याक्स रेभेन्यू, एउटा नन ट्याक्स रेभेन्यू हुनसक्छ, क
कर भनेर उठाएको चाहिँ ट्याक्समा पर्यो, कर बाहेकका जस्तो जरिवाना लगाउने फाइनहरू पेनाल्टीहरू होइन सरकारको पनि कुनै कम्पनीमा लगानी होला त्यहाँबाट आएका नाफाहरू तिनीहरू चाहिँ नन ट्याक्स रेभेन्यू भयो सरकारको, अनि जुन वैदेशिक अनुदानहरू आउला तिनीहरू चाहिँ एड. सो यो तिनवटा कुरा तपाईँले पढ्नुपर्छ सोर्सेस अफ गभर्मेन्ट रेभेन्यूभित्र. अर्को चाहिँ स्टेज अफ बजेट फर्मुलेसन. बजेट फर्मुलेसन बजेट निर्माण गर्दाखेरि त्यसको स्टेपहरू के हो, प्रोसेसहरू के हो, चरणहरू के हो, त्यो तपाईँले एकदम पढ्नु पऱ्यो. यो पनि धेरै नै इम्पोर्टेन्ट छ. क्यारेक्टरिस्टिक्स अफ गुड ट्याक्स सिस्टम, एउटा राम्रो ट्याक्स सिस्टमको चाहिँ एउटा राम्रो कर प्रणालीको चाहिँ कस्तो विशेषताहरू हुनुपर्छ त भन्ने कुरा. अनि अर्को गभर्मेन्ट बरिङ, गभर्मेन्टको बरिङ, गभर्मेन्टले पनि लोन लिएला नि त होइन, लोन लिनु बरिङको अर्थ चाहिँ एक हिसाबले सापट्टि मागे जस्तो बुझिन्छ, तर यहाँ चाहिँ लोन भनेर बुझ्नु होला. दुई खालको हुन्छ, एउटा इन्टर्नल बरिङ, एउटा एक्सटर्नल बरिङ. देशभित्रबाट बरो गर्छ त्यो इन्टर्नल भयो, देश बाहिरबाट बरो गर्छ त्यो एक्सटर्नल भयो. अर्को जाउँ च्याप्टर नम्बर एट. च्याप्टर नम्बर एटमा मिनिङ इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार के हो, अन्तर्राष्ट्रिय व्यापारको इम्पोर्टेन्स के छ, त्यस गरी नेपालको अन्तर्राष्ट्रिय व्यापारमा के भइरहेछ भने व्यापार घाटा भइरहेछ. व्यापार घाटालाई हामी के भन्छौँ, ट्रेड डिफिसिट भन्छौँ. अब नेपालको यो व्यापार घाटालाई कम गर्नको लागि हामीले के कस्ता पहलहरू, के कस्ता मेजर्सहरू गर्न सक्छौँ, यो पनि पढ्नु होला. अनि अर्को फ्री ट्रेड र प्रोटेक्सनिजम है. फ्री ट्रेड भने के हो, यसको फाइदा बेफाइदा के छ, अनि अर्को प्रोटेक्सनिजम के छ, यसको फाइदा बेफाइदा के छ. जस्तो एउटा देशबाट अर्को देशसँग सजिलैसँग कारोबार हुन्छ, व्यापार हुन्छ, उताको सामान यता सजिलै आउँछ, यताको सामान उता सजिलै जान्छ, यस्तो खालको व्यवस्था छ भने द्याट इज फ्री ट्रेड. प्रोटेक्सनिजम भनेको चाहिँ के हुन्छ भने सरकारले चाहिँ यहाँको लोकल इन्डस्ट्रीहरू, लोकल प्रडक्टहरूलाई चाहिँ जोगाउनको लागि बाहिरबाट आएको सामानहरूमा चाहिँ केही अलिकति ट्याक्स धेरै लगाउने हो कि, अथवा त्यसमा चाहिँ केही लिमिटेसनहरू लगाइदिने हो कि, त्यो कुराहरू गरिदिएको हुन्छ ताकि यहाँको लोकल यो देशभित्र भएका प्रडक्ट अथवा इन्डस्ट्रीहरू चाहिँ टिकुन भन्ने हिसाबले त्यो खालको रुल्सहरू ल्याएको हुनसक्छ. त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यस्तो सिस्टमलाई चाहिँ हामी प्रोटेक्सनिजम भन्छौँ. अब यिनीहरूको फाइदा छ बेफाइदा छ यो पढ्नु होला है, यो पनि धेरै इम्पोर्टेन्ट छ. अनि अर्को यो थ्योरी साह्रै इम्पोर्टेन्ट छ, कम्पेरेटिभ कस्ट थ्योरी अफ इन्टरनेसनल ट्रेड धेरै इम्पोर्टेन्ट छ. यो पनि पहिला पहिलाको क्वेसनहरू हेऱ्यो भने धेरै पटक सोध्थ्यो यो. सो कम्पेरेटिभ कस्ट थ्योरी अफ इन्टरनेसनल ट्रेड, यो थ्योरी यसको भिडियो पनि बनाएको छौँ हामीले, यो चेक गर्नुहोला, यो पनि धेरै इम्पोर्टेन्ट छ है. अनि अर्को छौँ च्याप्टर नम्बर 9, यसमा छ पोभर्टी, इनइक्वालिटी, अनइम्प्लोइमेन्ट. अब हामी नेपालीहरू चाहिँ कस्तो भइसक्यो भन्दाखेरि यो गरिबी, असमानता, त्यस गरी बेरोजगारी, यिनीहरूको बारेमा सोध्यो भने आफै बनाएर पनि लेख्ने भइसकेका छौँ है, यो हामीले नपढिकन पनि लेख्ने भइसकेका छौँ. सो यसमा चाहिँ केही हदसम्म बुकको टपिकहरू, पोइन्टहरू पढ्ने होला र आफ्नो आफैले मिलाएर पनि लेख्न सक्नुहुन्छ है त. अनि अर्को टाइप्स अफ अनइम्प्लोइमेन्ट, बेरोजगारीका पनि धेरै खालका प्रकारहरू छन्, ती प्रकारहरू त्यो पढ्नु होला. अनि अर्को ह्युमन रिसोर्स भनेको के हो होइन, जस्तो त्यस्तो ह्युमन बिङ जसलाई चाहिँ हामीले कुनै प्रडक्सनमा लगाउन सक्छौँ, जसले चाहिँ इकोनोमीमा कन्ट्रिब्युट गर्छ, उनीहरूलाई नै हामी ह्युमन रिसोर्स भन्छौँ. अनि अर्को ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स, विभिन्न सूचाङ्कहरू छन् होइन ह्युमन डेभलपमेन्टसँग सम्बन्धित, जस्तो एसडिआई होला, ह्युमन डेभलपमेन्ट इन्डेक्स एसडिआई होला, हो यी यस्ता इन्डिकेटर्सहरूको बारेमा पनि तपाईँले आफ्नो बुकबाट हेरेर पढ्नु होला. अनि अर्को जाउँ च्याप्टर नम्बर 10. च्याप्टर नम्बर 10मा चाहिँ फरेन ट्रेड हेर्नु पऱ्यो, फरेन ट्रेडको ग्रोथ प्रब्लमहरू हेर्नु पऱ्यो. अनि अर्को भनेको फरेन इम्प्लोइमेन्ट, यो अलिक इम्पोर्टेन्ट छ है, फरेन इम्प्लोइमेन्ट र फरेन इम्प्लोइमेन्टको फाइदा र बेफाइदा पनि पढ्नु होला. त्यसै गरी डब्लुटिओ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, साफ्टा, साउथ एसियन फ्री ट्रेड एरिया, यिनीहरूको स्थापना कहिले भएको थियो, यिनीहरूको मुख्य काम के हो, अब्जेक्टिभ के हो. त्यसै गरी रेमिटेन्सको बारेमा पनि, विप्रेषणको बारेमा पनि तपाईँले पढ्नुपर्छ. अनि जाउँ अब च्याप्टर नम्बर 11, प्रोसेस अफ प्लान फर्मुलेसन अफ नेपाल, यो पनि धेरै इम्पोर्टेन्ट छ. प्लान फर्मुलेसन गर्दाखेरि है, यो योजना, कुनै योजनालाई अगाडि ल्याउँदाखेरि फर्मुलेसन गर्दाखेरि कसरी गरिन्छ, त्यो प्रोसेस के हो, स्टेपहरू के हो. त्यसै गरी अर्को के छ, अब्जेक्टिभ पोलिसिस अफ करेन्ट प्लान, अहिलेको वर्तमान जुन प्लान छ, योजना छ, अहिले चलिरहेको करेन्ट प्लान, त्यो करेन्ट प्लानको अब्जेक्टिभ्स के हो, यसको पोलिसिसहरू के हो, यसको हासिल गर्न खोजेको कुराहरू के हो, त्यो पढ्नु होला. च्याप्टर नम्बर 12मा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भने के हो, दिगो विकास भने के हो. अनि अर्को पोभर्टी सिचुएसन, हाल नेपालको अहिले गरिबीको अवस्था कस्तो छ, एजुकेसनको गुणस्तर के कस्तो छ, यी कुराहरू पढ्न सक्नुहुन्छ है त. अब जाउँ अर्को लास्ट च्याप्टर, द्याट इज च्याप्टर नम्बर 13. त्यो चाहिँ के छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्ने होइन, त्यसै गरी प्राइस इन्डेक्स निकाल्ने, जस्तो हाम्रो सिलेबसमा ल्यास पेयर्स मेथोड, पासेस मेथोडबाट पढ्नुपर्ने हुन्छ. योबाट तपाईँलाई न्युमेरिकल क्वेसनमा सोध्ने चान्सेस एकदम हाई छ. यो दुईवटा पढ्नु होला, स्ट्यान्डर्ड डेभिएसन र प्राइस इन्डेक्स है, ल्यास पेयर्स र पासेस दुइटै पढ्नु होला. दुईवटा मोडल क्वेसनमा त हरमा राखिदिएको छ, तर पनि दुइटै पढेर जानु होला. अनि अर्को के छ,
प्राइमरी डाटा सेकेन्डरी डाटा भने के हो हैन इनहरु कसरी कलेक्ट गरिन्छ जस्तो तपाई एउटा इन्भेस्टिगेटर हुनुहुन्छ तपाई आफै स्वयं फिल्डमा गएर आफै डाटाहरु कलेक्ट गर्नुहुन्छ तथ्याङ्कहरु आफै जम्मा गर्नुहुन्छ भने त्यस्तो हालको डाटा त्यस्तो हालको तथ्याङ्कलाई हामी के भन्छौ प्राइमरी डाटा भन्छौ सेकेन्डरी डाटा भनेको अरूले जम्मा गर्दिसकेका छ अरूले खोजी गरेर निकालेको डाटा तपाई सडलक्क ल्याउनुहुन्छ जस्तो तपाई गुगलमा अनलाइनमा खोजेर केही डाटा ल्याउनुहुन्छ भने द्याट इज सेकेन्डरी डाटा है अनि इनहरूको अनि त्यसै गरी अर्को तपाईँले पढ्नुपर्ने भनेको इम्पोर्टेन्स लिमिटेसन अफ स्ट्याटिस्टिक्स स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स के छ र यसको लिमिटेसन पनि के छ हो तथ्याङ्क शास्त्रको यसको महत्त्व के छ र यसको सीमाहरू के छन् यो कुरा पनि तपाईँले पढ्न सक्नुहुन्छ र बढी इम्पोर्टेन्स चाहिँ यो न्युमेरिकल प्रब्लमलाई दिनु होला